नेपाल कम्युनिस्ट पार्टीले चाहिँ कसले कसलाई के भनेको छ आरोप प्रत्यारोप यसको पक्ष विपक्षतिर नगइकन हेर्दाखेरि यो बेलामा नेपाल कम्युनिस्ट पार्टीले यो अघिल्लो निर्वाचनबाट जुन जनादेश मतादेश जे भन्नु त्यो पायो त्यो गुमायो सक्यो त्यो त्यसको शासन गर्ने उसको वैधानिकता पनि सक्यो वैधता पनि सक्यो नेपाल कम्युनिस्ट पार्टीले यो बेलामा अलिकति पनि थोरै त्यो राजनीतिक निष्ठा राख्ने हो भने यो बेलामा जुनसुकै पक्ष होस् आफ्नो कुरा राख्नुभन्दा पहिला जनतासँग माफी मागेर कुरा राख्नुपर्ने हो क्षमा मागेर राख्नुपर्ने हो त्यो कुनै पनि पक्षमा देखिन्न कि हामीले पाँच वर्षका निम्ति पाएको म्यान्डेट पाँच वर्ष हामीले चलाउन सकेनौँ हाम्रो कारणले गर्दाखेरि बिचमा यो अवस्था बन्यो भनेर क्षमा माग्नुपर्ने हो त्यसको त्यसमा कसको कति भूमिका रह्यो कसले के गर्यो दोस्रो कुरा हो हामी कहीँ पनि देख्दैनौँ यो अपराध पनि गर्ने क्षमा पनि नमाग्ने त्यसमाथि यो झन् ठुलो अपराध हो यसको दण्ड यथासमयमा नागरिकले दिने जनताले दिने मतबाट दिने कुरा त्यो प्राप्त हुन्छ त्यो त्यही बेलामा छलफल गरौँला।